नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको साथमा हामी प्रस्तुत हुने गर्दछौं। सन्दीपको पुनरावेदन 20 पेज लामो रहेको जानकारी खुल्न आएको छ भने, जसमा 13 वटा मुख्य बुदाहरू रहेका छन्। दर्शक वृन्द, उनले जिल्ला अदालतको फैसला उल्टाएर आफूलाई सफाई दिलाउन माग गरेका छन् भने, फैसला अपुष्ट, आधारहीन र त्रुटिपूर्ण रहेको जिकिर पनि गरेका छन्। जिल्ला अदालतले अनुमानका आधारमा कसुर ठहर गरेको सन्दीपले पुनरावेदनमा उल्लेख पनि गरेका छन्। आजको भिडियोमा यसबारेमा चर्चा रहनेछ र एक भिडियो रिपोर्ट पनि यसबारेमा जानकारी स्वरूप रहनेछ। दर्शक महानुभावहरु, के उच्च अदालतबाट सन्दीप लामिछानेले सफाई पाउन सक्लान्? के सन्दीप लामिछाने अब नेपाली क्रिकेटमा फर्किन सक्लान्? तपाईँको विचारमा के लाग्छ? के उच्चले सन्दीपलाई न्याय देला? यसको बारेमा तलको कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोला र जस्तै स्पट सन्दीप लामिछाने भनेर पनि लेख्न नबिर्सिनुहोला। आउनुहोस् आजको विषयवस्तुतर्फ नै लागौं। सर्वप्रथम त हामीले यसै विषयमा तयार पारेको एक भिडियो सामग्री तपाईँहरू समक्ष राख्न चाहन्छौ। सन्दीपले अदालत सामु 20 पेज लामो पुनरावेदन प्रस्तुत गरेका छन्। के छ त पुनरावेदनमा? मुख्य पाठहरू के छन्? आउनु सुनौ। पुनरावेदनमा भनिएको छ, अनुमानकै भरमा मात्र विश्वसनीय र ठोस प्रमाण बेगर जबरजस्तीकरणी जस्तो नैतिक पतन देखिने जघन्य फौजदारी मुद्दामा कसुरदार हुन् भनी भन्नु फौजदारी न्यायको सर्वमान्य सिद्धान्त विपरीत मात्र हुने नभई न्यायको मर्म र भावना विपरीत समेत हुन्छ। तपाईँ पक्कै पनि जानकार हुनुहुन्छ, सन्दीप लामिछाने यति बेला बलात्कारको मुद्दामा फँसेका छन् र अदालतले उनलाई बलात्कार घोषित गरेको छ, त्यही पनि अनुमानकै भरमा। र सन्दीप लामिछानेले जिल्ला अदालतले गरेको यो फैसला पुनरावलोकन गर्न बिहिबार उच्च अदालत पाटनमा निवेदन दिएका छन्। पुनरावेदन दर्तासँगै सन्दीपले जेल बाहिर बसेर मुद्दा लड्ने अनुमति अदालतबाट प्राप्त गरे। सन्दीपको पुनरावेदन 20 पेज लामो छ, जसमा 13 वटा मुख्य मुद्दा छन्। उनले जिल्ला अदालतको फैसला उल्टाएर आफूलाई सफाई दिलाउन माग गरेका छन्। फैसला अपुष्ट, आधारहीन र त्रुटिपूर्ण रहेको उनको जिकिर छ। जिल्ला अदालतले अनुमानका आधारमा कसुर ठहर गरेको सन्दीपले पुनरावेदनमा उल्लेख गरेका छन्। प्रस्तुत मुद्दामा अदालतको फैसलाले कसुर अनुमानको भरमा स्थापित हुने भनी ठहर गरेको छ, जुन प्रचलित फौजदारी कानून स्थापित मान्ने सिद्धान्त र न्यायको रोहबाट प्रतिकूल हो। अनुमानमा कसुर र सजायको सिर्जना हुन सक्दैन। पुनरावेदनमा भनिएको छ, अनुमानकै भरमा मात्र विश्वसनीय र ठोस प्रमाण बेगर जबरजस्तीकरणी जस्तो नैतिक पतन देखिने जघन्य फौजदारी मुद्दामा फौजदारी न्यायको सर्वमान्य सिद्धान्त विपरीत मात्र हुने नभई न्यायको मर्म र भावना विपरीत समेत हुन्छ। प्रतिवादी आफ्नो इच्छाले नगरकोट नगएको र काठमाडौँ इनको कोठा नम्बर 305 पीडितको कर बलले नै बसेको कुरा जिल्ला अदालतको फैसलाले स्वीकार गरेको पुनरावेदनमा जनाइएको छ। फैसला अध्ययन गर्दा निर्णयकर्ताले जबरजस्तीकरणी सम्बन्धी कानुनी व्यवस्थालाई गलत रूपमा प्रयोग गरेको देखिने सन्दीपको तर्क छ। पीडित र प्रतिवादी एउटै कोठामा बसेको अवस्थामा प्रमाण एन 2031 दफा 7 बमोजिम पीडितलाई प्रतिवादीले करणी गर्ने मनसायले नै बसेको अनुमान गर्नुपर्ने र पीडितले व्यक्त गरेको कथन अनुसार हायत प्यालेस होटलमा नबसी अन्यत्र नै बसेको अवस्थामा करणी गरेको कार्य स्थापित भएको मान्नु पर्यो भने पहिले नै करणीको कार्यलाई स्थापित गरी त्यसपछि उमेरको एकिन्ता गरी जबरजस्ती करणी भएको भनी ठहर गरिएको छ, निवेदनमा सन्दीपले भनेका छन्। त्यस्तै पुनरावेदनमा उनका अन्य केही जिरहहरू यस प्रकार छन्। दर्शकवृन्द, न्यायकर्ताले पहिले नै प्रमाणको अभावमा यौन कार्य भएको ठहर गर्नुभएको छ, त्यसपछि मन्जुरीको व्यवस्थालाई आर्थिक दुर्बलतामा विवेचना गर्नुभएको छ। एउटा महिला अपरिचित व्यक्तिको सवारीमा हिन्डुल गर्न सवार हुन्छन्, कोठा रोजी रोजी बस्छिन्, साथीलाई आफू सुरक्षित रहेको खबर प्रवाह गर्छिन् अनि मध्यरात बितिसकेपछि करणी गरेको कथा सुनाउँछिन् र सोही दन्ते कथालाई पीडितले भनेको मान्नु पर्यो भनी अदालत सहजै निष्कर्षमा पुगेको देखाउँछ भने, यसमा परेको प्रभाव सामाजिक सञ्जाल न्यायिका अफवाहबाट धावा बोल्ने संयन्त्रहरूको प्रभाव भएको हो भन्ने निष्कर्ष फैसलाबाट नै देखिन्छ। यदि यौन सम्बन्धको कुरा गर्ने हो भने अन्जान केटीसँग निजको उद्देश्य के छ भन्ने नै थाहा भएकोसँग सम्बन्ध राख्ने भन्ने हुन नै सक्दैन। गौशाला 26 होस्टल बन्द हुने भएकाले अब जानुपर्छ भनी बताएकी थिइन् भनी बकपत्रमा उल्लेख गरेको छ। तर सरकारी साक्षीका रूपमा उपस्थित होस्टलका सञ्चालक नारायण बहादुर बलामीले गौशाला 26 साँझको समयमा बाहिर जाँदा म साथीकोमा बस्छु भनेर होस्टलबाट निस्किएर गएकी थिइन् भनी बकपत्र गर्नुभएको छ। त्यसै गरी गौशाला 26 मध्यरातमा होस्टलमा जाँदा भोलिपल्ट होस्टलमा आमाले कहाँ गएकी, किन गएकी, कसरी गएकी जस्ता प्रश्नहरू गर्न सक्ने हुनाले अहिले होस्टल फर्किने कि के गर्ने भन्ने प्रश्न म प्रतिवादीलाई गरेको देखिन्छ भने, मैले उक्त दिन आफू साथीकोमा जान्छु आउँदिन भनी एक साथीलाई टेक्स्ट गरेकी थिएँ भनेर उल्लेख गर्नुभएको छ। यसर्थ गौशाला 26 मिति 2079 5/5 दिन होस्टल नफर्किकन प्रतिवादीसँग बाहिर नै बस्ने मनसाय र योजनाका साथ हिँडेको देखिन्छ, जो
जुन तथ्यलाई अदालतले कसुरदार ठहर गर्ने सन्दर्भमा पूर्ण रूपमा अनदेखा गरेको छ। निज गौशाला 26 आफू खुसी आफ्नो स्वतन्त्र इच्छाले निजको पूर्व योजना अनुसार मलाई भेट्न बोलाएकी छिन् र मैले राति होस्टल पुर्याइदिन्छु भन्दा पनि होस्टल बन्द भइसक्यो, तपाईँसँग अझै कुरा गर्नु छ भनेको अवस्था छ र जुन कुरालाई गौशाला 26 कै बकपत्रमा उल्लेखित कथनहरूबाट समेत स्पष्ट हुने गरी कुनै जोरबल नगरी असहज नभई सहज रूपमा नै कोठामा गएको र बसेको उल्लेख गरिएको छ। गौशाला 26 एक उमेर पुगेकी सावालिक व्यक्तिले आफू खुसी गरेको कार्यलाई निजको आर्थिक अवस्थाको फाइदा लिई अनुचित प्रभावमा पारी मैले निजलाई करणी गरेको भन्ने फैसला त्रुटिपूर्ण छ। मिसिल संलग्न परिस्थिति जन्ने प्रमाणहरूबाट गौशाला 26 ले नै म प्रतिवादीलाई विचार आदान प्रदान गर्नु छ भनिकन आफू अनुकूल भेट्ने, बाहिर जाने र होटलमा बस्ने दबाब दिएको प्रश्न हुन्छ। आफू होस्टल फर्किने समयलाई आलटाल गरी रात पारी होस्टल बन्द भइसकेको बहाना गरी होटलसम्म लैजाने परिबन्ध निजले नै बनाएकी छन्। गौशालाकै आग्रहमा होटलमा बस्ने कुरा भएपछि म प्रतिवादीले खेलाडीहरू बस्ने हायत प्यालेसमा नै बस्ने प्रस्ताव राख्दा उक्त होस्टलमा देवखनाल पनि हुन्छ भनेर जान नमानेपछि म प्रतिवादीले वारदात भएको भनिएको होटल बुक गरेको हुँ। होस्टेलमा निजसँगै बस्ने साथीलाई आफू नगरकोट जाने र यदि बोयफ्रेन्डले फोन गर्यो भने म प्रतिवादीसँग घुम्न जाने कुरा नभन्नु भनी निर्देशन गरी सहज रूपमा होटल जाने, होटलको चाबी लिएर आफै कोठामा जाने जस्ता व्यवहारले निजले आफू अनुकूलको वातावरण तयार गरेको देखिन्छ। सँगै होटलको कोठामा जाने, आफै ढोका खोलेर कुरेर बस्ने अनि बिहान सँगै निस्किने, प्रतिवादीको गाडीमा सवार हुने, प्रतिवादीको गाडीको पछाडिबाट स्नाप भिडियो खिच्ने, सेल्फी खिचेर पठाउने, वारदात भएको भनिएको मिति पछाडि एक हप्तासम्म प्रतिवादीको नाम लेखिएको जर्सी लगाएर क्रिकेट हेर्ने, खुसीले उमङ्ग हुने, होहल्ला गर्ने, खुसी साथीलाई साटासाट गर्ने जस्ता गौशाला 26 का कार्य आचरणले जबरजस्ती करणी भएको पुष्टि गर्दैन, जबरजस्ती करणी भएको कल्पना समेत गर्न सकिँदैन। तसर्थ कोठामा सँगै बस्नु भनेको बलात्कार गर्नु होइन। दर्शकवृन्द, यी थिए सन्दीपको 20 पेज लामो पुनरावेदनमा लेखिएका केही साना अंशहरू र यिनै थिए मुख्य बुदाहरू। तपाईँको धारणा के छ यो प्रसङ्गमा? के अदालतको फैसलामा त्रुटि भएकै हो? कृपया कमेन्ट गर्नुहोला। हामी आउँछौ पलपलका खेलकुद अपडेट अनि खेलाडीहरूको प्रसङ्ग लिएर। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यो भिडियो कस्तो लाग्यो एउटा सानो लाइक गर्न पनि नबिर्सिनुहोला। अहिलेलाई भने छुट्टिन्छौ, तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।